हेलो, यहाँ देखाएको औषधि भ्यासोड्रिल धेरैजनाले देख्नुभएको र सुन्नुभएको होला। धेरैजनाले लगेर आफ्नो बच्चा बच्चीलाई खुवाउनु भएको पनि होला। आज यसको बारेमा म केही इन्फर्मेसनहरू सेयर गर्छु, केमा युज हुन्छ र कसरी। ओके, भ्यासोड्रिल भन्ने औषधि पेडियाट्रिक एन्टिट्युसिभ सिरप हो। यसमा तपाईँको चाहिँ औषधि राखेको हुन्छ। यो भित्र 5 ml मा डेक्स्ट्रोमेथोर्फेन 7.5 mg र क्लोरफेनारामिन म्यालेट 1 mg हुन्छ। यो औषधिले, यो डेक्स्ट्रोमेथोर्फेन भन्ने औषधिले कफलाई सप्रेस गर्ने काम गर्छ हाम्रो ब्रेनतिर, र भने क्लोरफेनारामिनले हाम्रो यो एन्टिहिस्टामिनिक्स औषधि हो। यसमा सेडेटिङ प्रोपर्टी पनि हुन्छ। यसले चाहिँ एलर्जी भएर निस्किने केमिकल्सहरू जस्तै हिस्टामिन जस्ता केमिकलहरू निस्किने गर्छन्, तिनलाई ब्लक गर्ने काम गर्छ, तिनलाई निस्किन नदिनलाई काम गर्ने गर्छ। जसले चाहिँ निस्कियो भने खोकी लगाउन मद्दत पुर्याएका हुन्छन्। त्यसैले चाहिँ यो औषधि मिसाएको हुन्छ ताकि तिनीहरू ननिस्किन र खोकी लाग्न चाहिँ कम होस्। यसरी यो औषधि डेक्स्ट्रोमेथोर्फेन भन्ने औषधिले हाम्रो कफ सेन्टरलाई सप्रेस गरिदिने भएकोले कफ कम लाग्छ। तर त्यो कफ यदि तपाईँको चाहिँ खकार आउने किसिमको कफ छ, छाती घ्यार गर्ने किसिमको छ, या आजमा भएको बच्चाको कफ खोकी छ भने त्यो अवस्थामा यो औषधि खाँदाखेरि राम्रो हुँदैन, किनभने यसले कफ सप्रेस गरिदिन्छ। ओके, र कफ सप्रेस गरिदिएर भित्रै तपाईँको खकार, छाती नलीमा, ब्रोङ्कियल्सहरूमा, ब्रोङ्काइहरूमा, ट्राकियामा, यसरी श्वास नलीमा चाहिँ अड्केर बस्छन्, जुन झन् उल्टै हानिकारक हुनसक्छ, थप इन्फेक्सन ल्याउन सक्छ। ओके, निमोनिया या ब्रोङ्काइटिस यस्ता समस्याहरू हुन सक्छन् थप, खकार बाहिर निस्किन पाएन भने। त्यस्तै आजमा भएको बिरामी बच्चा छ भने पनि त्यस्तो अवस्थामा यसले तपाईँको कफ सप्रेस गर्ने काम मात्रै हो, तर आजमाको मेकानिजम फरक हुन्छ। यसै आजमाको बिरामीमा श्वास नलीहरू टाइट भएका हुन्छन्। यसरी टाइट भएका श्वास नलीलाई चाहिँ अलिक खुलाउनु, टाइट भएका हुन्छन् त्यसलाई खुलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा यो औषधि प्रयोग गर्नु तब पनि उपयुक्त भएन। त्यसैले बच्चालाई खोकी लाग्यो भन्दैमा, खोकी लागेको कस्तो, सुक्खा खोकी लागेको, सुक्खा खोकीमा कुन कारणले लागेको हो है, इन्फेक्सन, भाइरल इन्फेक्सन कारणहरू छन् कि, एलर्जिक कारणहरू छन् कि, यस्ता कुराहरू, हाइपर सेन्सिटिभ भएको छ कि थ्रोट है, या अरू कफ आउने कि स्पुटम खकार आउने किसिमको खोकी लाग्यो कि कफ है त, या आजमाको कारणले गर्दाखेरि भएको कफ हो, खोकी हो, त्यसलाई बुझेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँ हस्पिटल जानुभयो भने बच्चालाई चेक गर्ने डक्टरले, पेडियाट्रिसियनले चेक गरेर छाती सुनेर उसको ज्वरो, उसको एक्टिभिटी, उसको श्वास प्रश्वासको गति, घ्यारघुर भएको नभएको, खकार आउने नआउने, यस्ता विविध कुराहरूलाई मूल्याङ्कन गरेर तब मात्र राखिदिने गर्नुहुन्छ यस किसिमका औषधिहरू। त्यसैले आफैले चाहिँ बच्चालाई घरमा खोकी लागेको छ भनेर आफैले औषधि खुवाइहाल्दाखेरि तपाईँलाई बच्चालाई असर हुनसक्छ, या त्यो अन्नेसेसरी हुनसक्छ, आवश्यकै नहुने औषधि हुनसक्छ। त्यसैले आफै खुसी प्रयोग नगरेर एकचोटि चिकित्सकको सल्लाह लिएर मात्रै आफ्नो बच्चालाई औषधिहरू खुवाउनु राम्रो हुन्छ। होइन भने यत्तिकै यस्ता किसिमका औषधिहरू बच्चाको शरीरमा हालिदिनु पनि यस्तो इनोसेन्ट बच्चालाई त्यो राम्रो पनि हुँदैन अभिभावकहरूले। त्यसैले एकचोटि परामर्श गर्ने बानी बसाल्नु होला। चेक जाँच गराउने, छाती सुन्ने जस्ता कुराहरूलाई गराएर मात्र औषधिको सेवन गर्ने र खान मिल्ने नमिल्ने, बच्चाको वेट, उमेर, अवस्था सबैलाई चाहिँ मध्यनजर गरेर मात्रै प्रयोग गर्ने बानी बसाल्नु होला। आजको भिडियोमा यति नै।